किसानसँग पालिका खबरका साथमा अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौं। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला। नेपालको लागि आधिकारिक विक्रेता दि हबी अटो ट्रेडिङ प्राइभेट लिमिटेड। राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार। स्थानीय सरकारलाई कृषि र किसान प्रति जवाफदेही र जिम्मेवार बनाउने हाम्रो प्रयास कार्यक्रम किसानसँग पालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। म विद्या भट्टराई। दर्शकवृन्द, नेपालको कृषि विकास अब स्थानीय सरकारको काँधमा निर्भर छ। कृषि र किसानका लागि सबैभन्दा नजिक र भरपर्दो बनेको स्थानीय सरकार नै हो। कृषि विकासका लागि सङ्घ र प्रदेश सरकारले कोरेको खाकालाई कार्यरूप दिने निकाय पनि यही हो। स्थानीय सरकारले आफूमा निहित हुन आएको दायित्व पूरा गर्ने ल्याकत राखेनन् भने नेपाली कृषि गतिशील नहुनेमा कुनै दुई मत छैन। देशभरिका 753 स्थानीय सरकारलाई खबरदारी गर्दै पालिकालाई कृषि र किसानप्रति जवाफदेही जिम्मेवार बनाउने हाम्रो किसान टेलिभिजनको प्रयास स्वरूप किसानसँग पालिका टेलिभिजन कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम मार्फत किसानको सम्बोधन हुन सक्ने अवस्था सिर्जना गर्दै किसानको मुहारमा देखिने खुसी नै हाम्रो अन्तिम लक्ष्य हो। दर्शकवृन्द, किसानसँग पालिका कार्यक्रममा पालिका किसान खबर, किसानका बोली, अन्तर्वार्ता, विभिन्न प्रविधि र सफल कृषिका अभ्यास र किसानका सफलताका कथाहरू समेट्ने गरेका छौं। सुरु गरौँ आजको किसानसँग पालिकामा तयार पारिएको पालिका किसान खबरबाट। पर्वतको जलजला गाउँपालिकाले नयाँ प्रविधिको बिउ आलु भित्राएको छ। राष्ट्रिय आलु बाली अनुसन्धान केन्द्रसँग समन्वय गरेर प्रगतिशील ताजा तरकारी तथा बिउ उत्पादक कृषक समूह मार्फत वडा नम्बर 6 को लामपाटा बाराह टोलमा सामूहिक पूर्व मूल बिउ रोपिएको हो। आलुको गुणस्तरीय बिउ उत्पादन क्षमता कम भएको पुरानो बिउ विस्थापित र बिउ आलुमा आत्मनिर्भर बनाउन PBM पूर्व बिउ आलु कार्यक्रम सञ्चालन गरिएको हो। मकवानपुरको मकवानपुरगढी गाउँपालिकाले स्थानीय स्तरमा उत्पादन हुने रैथाने बाली कोदो र फापरको न्यूनतम समर्थन मूल्य तोकेको छ। गाउँपालिकाले कोदोको न्यूनतम समर्थन मूल्य प्रति केजी रु 45 र फापरको प्रति केजी रु 80 निर्धारण गरेको हो। गाउँपालिकाले रैथाने बालीको संरक्षण र प्रवर्धनमा लागेको किसानहरूले पनि रैथाने बालीको उत्पादनमा जोड दिएको जनाएको छ। पछिल्लो समय नेपाली परिकार क्रमशः लोप हुने क्रममा रहेका बेला मकवानपुरको मकवानपुरगढी गाउँपालिकाले विद्यालय दिवा खाजा कार्यक्रममा स्थानीय तथा रैथाने बालीको परिकार समावेश गर्ने निर्णय गरेको छ। स्थानीय स्तरमा उत्पादन भएका वस्तुको प्रवर्धन गर्ने उद्देश्यले गाउँपालिकाभित्र सञ्चालनमा रहेका विद्यालयका विद्यार्थीहरूलाई दिवा खाजामा हप्ताको एक दिन बिहीबार रैथाने बालीका परिकार समावेश गर्ने कार्यपालिकाको बैठकले निर्णय गरेको हो। भोजपुरको पौवादुङमा गाउँपालिकाले दुधमा आत्मनिर्भर बन्ने लक्ष्यले उन्नत जातको भैँसी वितरण गरेपछि स्थानीय किसानको दैनिकी फेरिएको छ। दुग्ध मिसन कार्यक्रम अन्तर्गत किसानलाई 13 वटा भैँसी र उन्नत जातको राँगो वितरण गरेपछि किसानको दैनिकीमा परिवर्तन आएको हो। कृषि र पशु उद्यमी तयारको लागि गुल्मीमा सहुलियतपूर्ण कर्जा हस्तान्तरण गरिएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिकाका किसानका लागि गाउँपालिका र हेफर प्रोजेक्ट नेपालको साझेदारीमा कार्यक्रम चलिरहेको छ। हेफर प्रोजेक्ट नेपालले चलाएको गुल्मी दरबार कृषि तथा पशु उद्यमशीलता विकास परियोजना अन्तर्गत पहिलो चरणमा 8 जना किसानलाई सहुलियत कर्जा हस्तान्तरण गरेको हो। गोर्खाको पालुङटारमा कृषि तथा वन विज्ञान क्याम्पस सञ्चालनका लागि जग्गा प्राप्ति प्रक्रिया अगाडि बढाइएको छ। नेपाल सरकारको नाममा रहेको पालुङटार नगरपालिका 7 को किता नम्बर 529, 86 र 1242 को करिब 297 रोपनी मध्ये 120 रोपनी जग्गा क्याम्पस सञ्चालनका लागि उपलब्ध गराउन गृह मन्त्रालयलाई पत्रचार गरिने भएको हो।
खोटाङको एसेलुखर गाउँपालिकामा सञ्चालित पशु बिमा कार्यक्रम केही वर्षदेखि रोकिएको छ। पशुपालनलाई प्रमुख व्यवसाय बनाएका किसानलाई लक्षित गर्दै लुम्बिनी इन्स्योरेन्स कम्पनीले आर्थिक वर्ष 2075-76मा पशु बिमा कार्यक्रम सुरु गरेको थियो। सङ्घीय सरकारको केन्द्रीय कार्यक्रम अनुसार गाउँपालिकाको समन्वयमा पशु बिमा सुरु गरिएको लुम्बिनी इन्स्योरेन्स कम्पनीले अभिकर्ता अभावमा बिमा नवीकरण गर्न नसकेको बताएको छ। दार्चुलाको शैलेशिखर नगरपालिका, लेकम गाउँपालिका र मालिकार्जुन गाउँपालिकाका दर्जनौं गाउँमा खानेपानीको समस्या हुन थालेको छ। सुक्खायाम सुरु भएसँगै ग्रामीण बस्तीमा खानेपानीको चरम समस्या हुन थालेको हो। यो वर्ष समयमै वर्षा नहुँदा अधिकांश खानेपानीका मुहान सुक्न थालेका छन्। लामो समयसम्म नियमित वर्षा नहुँदा मुहानहरूमा पानीको मात्रा घटेकाले स्थानीयवासी अभाव बेहोर्दै आएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिकाले फोहोर व्यवस्थापनबाट रोजगारी सिर्जना गर्दै जैविक मल उत्पादन गर्ने योजना अगाडि बढाएको छ। मध्यबिन्दु नगरपालिकाले गण्डकी प्रदेश सरकारसँगको साझेदारीमा नवप्रवर्तन कार्यक्रमको पहिलो चरणको काम सुरु गरेको हो। यस कार्यक्रम अन्तर्गत यस पालिकामा प्रदूषण न्यूनीकरण, फोहोर व्यवस्थापन तथा जैविक मल उत्पादन कार्यक्रम सञ्चालन गरिएको छ। हुम्लाको सिमकोट गाउँपालिकाले स्थानीय रैथाने बारीका अन्न किसानसँग खरिद गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग ती बालीका अन्न खरिदका लागि सम्झौता भएपछि गाउँपालिकाले किसानसँग खरिद कार्य अगाडि बढाएको हो। रैथाने बालीको अन्न खरिदको परिमाण खुल्ने गरी लिमिटेडको हुम्ला शाखासँग सम्झौता भएको छ। दर्शकवृन्द, किसानसँग पालिका कार्यक्रममा पालिका किसान खबरपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ गाउँपालिकालाई कृषि र किसानप्रति कसरी जवाफदेही र जिम्मेवार बनाउने त। रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठसँग गरिएको किसानसँग पालिका संवाद अबको सामग्री बन्नेछ। हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन। अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त केस ट्र्याक्टर अब नेपालमा 5 वर्षे वारेन्टी सुविधा सहित 35 देखि 90 हर्ज पावर क्षमतामा उपलब्ध। कृषकको सहयात्री केस ट्र्याक्टर। नेपालको लागि आधिकारिक विक्रेता दि हबी अटो ट्रेडिङ प्राइभेट लिमिटेड, ब्रह्मचोक, वीरगञ्ज 15। सम्पर्क नम्बर 980929 88802 980929 88802। होइन छोरा बुहारी, के बाटो ल्यायो तिमीहरूले यो? बा, यो थोपा सिँचाइको सामग्री ल्याएको। होइन, के हो यो थोपा सिँचाइ भनेको? ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ। अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ। अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त? यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ। बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला। छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम किसानसँग पालिकामा। म प्रस्तुता विद्या भट्टराई। दर्शकवृन्द, स्थानीय सरकार आज किसानका लागि सबैभन्दा नजिक र भरपर्दो मात्र बनेको छैन। किसानहरूलाई आवश्यक पर्ने ससाना सहयोग दिन पनि सबैभन्दा पहिला पुग्ने स्थानीय तह नै हो।
तर पालिका प्रमुखहरू कुरा कृषिकै गरे पनि कृषिको बजेट रकमान्तर गरेर बाटो लगायतका पूर्वाधारमा लगाएको पनि विगतमा देखेकै छौँ। बचेकुचेको थोरै बजेट तालिम, भ्रमण, बिरुवा वितरण लगायतका तामझाम गरेर सक्ने गरेको पनि यथार्थ नै हो। अर्थात् अहिले ठ्याक्कै पञ्चायती मोडलको कृषि विकास भइरहेको छ भन्दा फरक नपर्ला। अहिले धेरैजस्तो स्थानीय सरकार आफ्नो क्षेत्रमा कसरी के गरेर नयाँपन ल्याउने भनेर स्पष्ट नै भइसकेका छैनन्। इच्छाशक्ति र प्रतिबद्धताको अभावमा उनीहरू परम्परा धान्ने अड्डा जस्तो बनेर समय गुजारिरहेका छन्। राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने गरी देशको कृषिलाई अगाडि बढाउने काम थाल्नु पालिकाको आजको आवश्यकता हो। यिनै आवश्यकतामा केन्द्रित रहेर रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठसँग गरिएको संवाद अबको प्रस्तुतिमा। राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम हाम्रो कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, संहिताको पहिलो 5 वर्षे कार्यकाल विशेषतः स्थानीय तहमा स्थानीय सरकारहरूले कृषिका पाटाबाट हामीले कुरा गर्ने हो भने कसरी व्यतीत गरे र पछिल्लो समय वैशाखमा भएको निर्वाचनबाट अहिले स्थानीय पालिकाहरूमा पालिका प्रमुखहरू पनि आइसकेको अवस्था छ र उहाँहरू पालिकामा आइसके पछाडि त्यो आफ्नो पालिका क्षेत्रको समृद्धि कृषिबाट कसरी गर्न सकिन्छ भन्ने सोचमा केन्द्रित हुनको लागि र त्यसमा बढी छलफल गर्नको लागि आज हामी कुराकानी गर्न गइरहेको छौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम अध्यक्षलाई। धन्यवाद, नमस्ते। जस्तो मैले पृष्ठभूमिमा भने हाम्रो जुन 5 वर्ष अघिल्लो जुन संहिताको पहिलो अभ्यास थियो 5 वर्ष, त्यो कार्यकाल स्थानीय सरकार पालिका प्रमुखहरूको चाहिँ विशेष काम कृषिमा भन्दा पनि विकास भनेको पुल, बाटाघाटा यिनमै बढी केन्द्रित रहे। कृषिमा फोकस अलिक कम भएको हामीले पनि महसुस गरेका छौँ। यहाँको महसुस पनि त्यही हो? एकदमै हो। हामी जब राजनीतिक परिवर्तन भइसकेपछि गाउँको एउटा चाहिँ हामी दूर दराज भन्थ्यौँ, त्यो ठाउँमा रेडियोबाट आवाज जाने र बाटोघाटो पुगेकै थिएन। त्यसपछि पहिलो कुरा भनेको सबै चिज पुर्याउनलाई बाटो त चाहियो नि त भन्ने हिसाबले सडक, त्यसपछि चाहिँ नदीनाला जोड्ने पुल, अनि त्यहाँदेखि केही स्कुलहरू, अस्पतालहरू, यो अनिवार्य कुरा हो भन्ने किसिमले हामी त्यता जाँदा जाँदा गाउँघरमा पनि खानेपानी पनि पुग्यो, बिजुली पनि पुग्यो, अब इन्डक्सन पुग्यो, फ्रिज पनि पुग्यो, ग्यास पनि पुग्यो, गाउँ पनि सहर जस्तो हुन थालेर अहिले। अनि त्यो एउटा विकसित मूल्य उत्पादन गरेको औद्योगिक उत्पादन जुन मान्छेलाई जरुरी छ त्यो चिज प्राप्त गर्नलाई आफ्नो काबु नभइसकेपछि मान्छेहरू पलायन, विदेश पलायन हुने, सहर छिरेर पनि बाँच्न नसकेर विदेश पलायन हुने र विदेशमा कमाएको के पैसाहरू ब्याङ्कले दिएको ऋणबाट अब भौतिक सुविधाका वस्तुहरू चाहिँ लिएर जीवन गुजारा गर्दै जाँदा जमिनहरू जति पनि हाम्रा पिता पुर्खाहरूले जङ्गली अवस्थाबाट निर्माण हुँदै जाँदा जब चाहिँ मान्छेले खानेकुराको महत्त्व बुझ्यो, पहिला पहिला मासु मात्रै खानुहुन्थ्यो अरे हाम्रा पुर्खाहरू, जब अन्न खाने भएपछि उत्पादन गरेको जमिनहरू कसको हुने भनेर दासयुगको चाहिँ सुरु भएको छ र त्यो जमिनहरू निकै दुःख गरेर ठुल्ठुला कान्लाहरू बनाएर जङ्गललाई फाँडेर आबादी भरेको जमिनहरू बाँझो हुँदैछ। र अहिले अस्ति भर्खर चाहिँ हामीभन्दा पहिलो स्थानीय सरकारमा रहने सरकारका प्रमुखहरूको पनि जनताको आज पनि सडक चाहिँ पहिलो हो भन्ने कुरा आज पनि छ। पहिलो सडक चाहियो, घरै पछि सडक। गाउँको भूखण्ड ध्वस्त भइसक्यो, सबै भुच्छे हुने अवस्थामा पुगिसक्यो। मूल सडकलाई व्यवस्थित गर्न छोडेर गाउँमा सहरी विकास जस्तो गरेर घर घरमा सडक लानुपर्छ भन्ने जनताको नि माग र जनप्रतिनिधिको त्यही खालको चाहना हुँदाखेरि अहिले वास्तवमा म आफू नेपाली हुँ, मेरो यो जमिनमा चाहिँ सुन फल्ने, अमृत फल्ने सबै चिज मसँग छ भनेर गर्व गर्नुपर्ने ठाउँमा हामी अहिले सहरीकरणको नाममा बर्बाद भएर बसेका छौँ। जस्तो यहाँ पनि खाँडादेवी गाउँपालिकामा
अध्यक्ष भएर निर्वाचित भएर आएको करिब 7 महिना जति व्यतीत भइसकेको अवस्था छ। हो। यहाँले चाहिँ आफ्नो गाउँपालिकामा कृषिको लागि के गर्छु भन्ने सोच र अहिलेसम्म के प्रयास गर्नुभयो? धेरै राम्रो प्रश्न गरौँ, प्रश्नको लागि धन्यवाद। अब मैले शिक्षा, सबैले शिक्षालाई प्रमुख भन्छौँ हामी, शिक्षा स्वास्थ्य रोजगारी भनिन्थ्यो। पहिला घाँस बाँस कपास भन्ने कुरा थियो। बौद्ध लाउनु के अरे राणाकालमा चाहिँ वाक स्वतन्त्रता माग गरियो। आज हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने महान अभियानमा छौँ। र मैले के बुझिरहेको छु भन्दा आज त गाउँघरमा 12 पैसा जहाँ पनि पढ्न पाइन्छ। दलितले, महिलाले, सबभन्दा गरिबले पनि अब कक्षा 12 निःशुल्क पढ्न पाइरहेछ। साक्षर सबै भइसके। बरु विद्यार्थी नभएछ, ठुल्ठुला एडिबीले बनाएका भवनहरू छ, शिक्षकहरू छन्, तर विद्यार्थी छैनन्। यो अवस्था भइरहेको कारणले हामी आज तरकारी जन्य चिजहरू, फलफुल जन्य चिजहरू, मसला जन्य चिजहरू, प्याज भारतबाट ल्याइरहेका छौँ, स्याउ चाइनाबाट ल्याइरहेका छौँ, तपाईँको लसुन चाइनाबाट ल्याइरहेका छौँ। यो लज्जास्पद स्थिति जुन धनी मुलुकहरूको कृषि उत्पादन जसको आयु हप्ता दिन, 10 दिन, 15 दिन हुने स्थिति छ, त्यो समेत किनेर खाइरहेको कारणले मैले चाहिँ एक सूत्रमा कृषि, हजुरको यो आजको संयोग भयो, यो किसान टेलिभिजनमा तपाईँसँग संवाद गर्न पाउँदाखेरि म हाम्रो गाउँपालिकाको आफ्नो नीति तथा कार्यक्रमभित्र हाम्रो प्राथमिकतामा एक सूत्रमा भनेका छौँ। मैले दैनिक मिडियामा आफ्नो मिडियाबाट पनि बोलिरहेको छु कि 2 वर्ष आँखा चिम्म गरेर कृषिमा लाग्छु। त्यो गाउँमा बस्ने 16,000 चान्चुन जनताहरू गाउँ बस्नुहुन्छ, 19,000 मान्छे काठमाडौँमा बस्नुहुन्छ, 1300 मान्छे विदेशमा बस्नुहुन्छ। जो 1600 जनता गाउँमा दुःख गरेर बस्नु भएको छ, ती जनताले आफ्नो बारीको पाटामा पाखामा फलाएको चिजले आजको आधुनिक उत्पादनहरू किन्न सक्ने हैसियत निर्माण गर्नुपर्छ भनेर म अहिले कृषि पहिलो प्राथमिकता भनेर दौडिरहेको छु। त्यसमा अहिले योजनाहरू के बनाउनु भएको छ? कृषिको कार्यक्रमहरू चाहिँ त्यसको लागि बजेटहरू कति छुट्याउनु भएको छ अहिले? हजुर, अब एकदमै अहिले हामीले यो एउटा चाहिँ दोस्रो विश्वयुद्धमा युद्ध भएपछि बच्चाहरू सङ्कटमा पर्दा दुध दिन एउटा चाहिँ सामाजिक भावनाले गर्दै जाँदाखेरि पछि गएर त्यो बच्चाहरूलाई चाहिँ मगन्ते भयो भनेर एउटा कोरीले गाई दिन पायो भने भोलि बाँचुन्जेल दुध खान्छ नि त भन्ने हिसाबले सुरु गरेर छ। हेफर भने अङ्ग्रेजीमा हेफर, नेपालीमा कोरेली बाछी। त्यो संस्थासँग हामीले योभन्दा पहिले कार्यकालमा हामी दोस्रो वर्षमा छौँ सम्झौता गरेका थियौँ र पहिलो वर्ष हाम्रो 42 लाख रुपियाँ खर्च गरेका थियौँ। यो वर्ष हामीले 1.5 करोड रुपियाँ उहाँहरूसँग मिलेर साझेदारीमा काम गर्ने छुट्याएका थियौँ, सम्झौता थियो। र हामीले अहिले 75 लाख रुपियाँ चाहिँ मात्रै छुट्यायौँ, आधी मात्रै। र त्यसमा चाहिँ प्रशासनिक खर्चहरू कर्मचारीको चाहिँ तर्फबाट गर्नुपर्ने जति चाहिने रकमहरू उहाँहरूले आफै खर्च गर्नुहुनेछ। र के गर्ने, कार्यक्रम के गर्ने, बाख्रा किन्ने कि, भैँसी किन्ने कि, पाडो किन्ने कि, पाडी किन्ने कि, तरकारी रोप्ने कि, स्याउ रोप्ने कि, अङ्गुर फलाउने कि, जे गर्ने हो हाम्रो आफ्नो चाहना छ। गाउँपालिकाले कोही नेतृत्वमा त्यहाँ पिएमसिसी भन्ने एउटा गठन गर्छ र गाउँपालिकाकै पदाधिकारीहरूको अधीनमा रहेर हामी 75 लाख रुपियाँको चाहिँ कृषि कार्यक्रम बाहेक राज्यको नमुसाअनुसार हामीले 60 लाख रुपियाँ चाहिँ कृषिमा पैसा छुट्याएका छौँ। आदि इत्यादिमा जान्छ। कुकुरलाई इन्जेक्सन गर्ने कुरा पनि त्योभित्र पर्छ। भुइँसा कुकुरलाई पनि जोगाउनु त पर्यो, उसले रेबिज लाग्न सक्छ, उसलाई पनि इन्जेक्ट गर्न पर्यो। त्यहाँदेखि लिएर धेरै कुराहरू छन्। तर साँच्चीकै उत्पादनमै फलेको फल एउटा चाहिँ दाना रोपेर, एउटा चाहिँ तपाईँको बिउको सिड एउटा रोपेर फल फलाउने, एउटा चाहिँ मकै गाडा रोपेर बोट बनाउने, यो कल्पनामा कृषि कर्ममै देखिने गरी रूपान्तरण गर्नलाई हामीले 75 लाख रुपियाँ चाहिँ आफ्नै बजेटबाट पैसा छुट्याएका छौँ। एउटा 75 लाख भयो, 75 लाख छुट्याएका छौँ। अर्को कुरा भनेको हेफरले नेपाल सरकारसँग 9 अर्ब पैसा चाहिँ किसानलाई सुलभमा ऋण दिनुपर्छ भनेर सम्झौता गरेको रहेछ। 9 अर्ब। अहिले सिन्धुली जिल्लाको 2टा गाउँपालिका, एउटाले 10 करोड, एउटाले 7 करोड प्राप्त गरिसकेका छ। 80 भर्खर हेफरसँग टाइअप गर्दाखेरि 100 भन्दा बढी कोरेली बाछीहरू त सिन्धुली जिल्लालाई ल्याएको छ हेफरले, होइन? त्यो उहाँहरूको इन्भेस्टमेन्ट हो भन्दा हामी अब हेफरको थिम अनुसार आधारभूत तहमा किसानहरूलाई सङ्गठित गर्ने, केमा? समूहमा, सानो सानो समूहमा। त्यो समूहलाई वैधानिकता दिनलाई, कानुनको दायरामा ल्याउनलाई कृषि सहकारी बनाउने। त्यो कृषि सहकारीलाई चाहिँ 10 करोडसम्म, कम्तीमा 6 करोडदेखि 10 करोडसम्म सफ्ट लोन, त्यो भनेको जम्मा 2% ब्याज दरमा किसानहरूलाई सफ्ट लोन दिँदैछौँ। कसरी दिँदैछौँ भन्दा भिखारी बनाउनु हुँदैन। सरकारी चाहिँ तपाईँको सम्पत्ति लाने फिर्ता नगर्ने प्रचलन छ। हामी के गर्छौँ भन्दा, म के गर्न खोजिरहेको छु भन्दा तपाईँको एउटा समुदायको
20 लाख रुपियाँ लगानी छ कि 20,000 छ, जति लगानी छ त्यति ऋण दिने, त्योभन्दा बढी नदिने, जतिमा त्यति ऋण। जस्तो 1 करोड लगानी गर्छ र त्यो समूह ठुलो काम गर्न चाहन्छ 1 करोडै ऋण दिने, 10 लाख रुपियाँ लगानी गरेछ भने 10 लाख ऋण दिने, 1 लाख मात्रै लगानी गरेको छ भने 1 लाख दिने। भने मतलब 1 लाख लगानी गर्दा 2 लाखको प्रोजेक्ट बनाउने भयो होइन। यो काम गर्दैछौँ यसरी। र अरू पनि किसानको कुरा त हजुरको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम छ, त्यसले चाहिँ पकेट जोनको रूपमा चाहिँ ठुलो पैसा खर्च गरिरहेछ। सिन्धुली र रामेछापमा मात्रै 10 करोड खर्च गरिरहेछ। त्यो अन्तर्गत चाहिँ तपाईँको अहिले 20% सफ्ट अर्को चाहिँ तपाईँको लोन छ विदाउट ब्याजको 5 वर्षलाई। त्यो के हो भन्दा तपाईँले के पाल्ने, बाख्रा पाल्ने कि भैँसी पाल्ने कि घाँस रोप्ने कि जे गरे नि पाउनुहुन्छ, प्रोजेक्ट बनाउनुहोस्, काम सुरु गर्नुहोस्। 1 करोड गरेर गर्नुहोस्, 2 करोड गरेर गर्नुहोस्, 1 रुपियाँ गरेर गर्नुहोस्, तपाईँलाई 20% चाहिँ 5 वर्षलाई बिना ब्याज अनुदान दिने भनेर सूचना निकालै छ। तर सूचना उसले आफ्नो वेबसाइटमा निकाल्छ, एउटा रेडियोमा भनिदिन्छ, एउटा पत्रिकामा अनलाइनमा भनिदिन्छ, जनताले थाहा पाउँदैन। जनप्रतिनिधि बेखबर, मैले त भर्खर थाहा पाएँ। अनि रातारात नसुटिकन जनतालाई भनिरहेको छु कि तर प्रक्रिया अलि झन्झटिलो छ, तर पनि निवेदन दिइरहन्छ भन्दाखेरि सफ्ट लोन दिएर अनुदान दिएर किसानलाई अगाडि बढाउन सकिँदैन। अनुदान दिनु साथ ऊ भिखारी हुन्छ, माग्ने चलन हुन्छ उसको। त्यस कारणले अब उद्यमी बनाउने यो पुँजीवादी समाज हो, हामीले ढुक्कका साथ भन्नुपर्छ। पुँजीको निर्माण गर्ने हो, कृषिबाट पनि पुँजी निर्माण गर्न सकिन्छ। सेयर ब्रोकर भएर पैसा आउँछ कि जुवा खेला पैसा आउँछ भन्नु र सेयर ब्रोकर हुनु जस्तो लाग्छ मलाई विश्वास छैन। मेरो बारीमा फलायो भने त एउटा सानो चाहिँ गेडा यो वर्ष 8 खाएर मैले हगेर छोडिदिएँ भने, बारीमा हगिदिएँ भने अर्को साल खान हुने 8 फल्छ। अनि त्यो 8 चाहिँ तपाईँको बजारमा पुऱ्यायो भने त मैले त पैसा कमाउँछु नि। भनेपछि कृषि हामीसँग माटोको जमिन छ, पहाड छ, पानी पनि छ, अलि सुक्खा त बढी छ, तर हामीसँग छ जङ्गल छ। जङ्गल चाहिँ चिलाउनेको जङ्गललाई चिउरीको जङ्गल बनायो भने कति पैसा होला? आज चिलाउनेको जमिन छ, सबै जमिनमा चिउरी रोप्ने हो भने चिउरीबाट घिउ पनि आउँछ, चिउरीबाट तपाईँको हेर्नुहोस् त त्यो बिहामा घिउ आउने भयो, अनि फुलबाट मह आउने भयो, अनि चाहिँ त्यो गुलियो चिजबाट गुलियो खायो भने भयो रक्सी आउँदैन? गुलियो चिजबाट रक्सी आउँदैन? आउँदो रहेछ नि त। भनेपछि रक्सी सबभन्दा महँगोमा बिक्छ, सबैलाई मनपर्ने, जम्मैले खान्छ रक्सी अहिले नडाँटिकन भन्नुपर्दा। त्यो हुनाले एउटा जङ्गलमा चिउरी रोपिदिने हो भने त सबै चिज आउँदो रहेछ, बारी पनि चाहिएन। त्यस कारणले गर्दाखेरि कृषिबाट आम रूपमा रूपान्तरण गर्न सकिन्छ। हामी ठुलो पैसा कृषिमा खर्च गर्दैछौँ अहिलेको साल। तर अध्यक्षज्यू, कृषिमा यहाँ अहिले हामी जति संवाद गरिरहेछौँ नि, यहाँको कृषिप्रतिको एक किसिमको जुन मोह सोचहरू र जुन जोस जागर छ, यो अनुसार कृषिमा कुरा गर्न सजिलो छ, तर काम गरेर त्यसको रिजल्ट दिन चाहिँ त्यति नै गाह्रो छ। एकदम सत्य। यहाँले अहिले बोलेका सबै कुराहरू यहाँको पनि केही कुरामा मात्रै सीमित रहन्छ कि हजुर कि भोलि रिजल्ट पनि देखिन्छ? एकदम सत्य कुरा। म वर्षौँदेखि भनिरहेको छु, विश्वभरिको कृषि कसरी सुधारेछ भन्ने स्टडी गर्दा आज संसारको सबभन्दा शक्तिशाली बलियो धनी देश अमेरिका भन्छौँ हामी, चीन प्रतिस्पर्धामा आछ। तर चीनमा 2% जनताले खेती गरेर विश्वको 6 अर्ब मान्छेलाई खाना पुर्याउने टेक्नोलोजी प्रयोग गरेर खेती गरिरहेछ, त्यस कारण त्यो देश धनी छ। कोरियाहरूको चाहिँ दक्षिण कोरिया धनी देश छ, 6% मान्छेले खेती गर्छ आफूलाई खाना पुर्याउनलाई। हामी 85% जनताहरू खेती गर्दैनौँ, तर 3 महिना पनि खाना पुर्याउँदैनथ्यौँ। त्यो हुनाले राज्यले अनुदान नदिने हो भने कृषि कर्म जस्तोसुकै प्रविधि गरे पनि नाफामा जान्न, ढुक्कको साथ म भन्न चाहन्छु। किनकि फलफुल जाने चिजको आयु लामो हुँदैन। कोल्ड रुममा राख्ने भन्यो कति 3 महिनाभन्दा बढी त राख्न सक्दैन, हप्ता दिन राख्ने होल्ड त हो नि, होल्डिङ टाइम मात्रै हो नि। अनि अब राम्रो जमिन फाँटहरू अलिकति छ, भर्खर हामी मरिन ड्राइभरसँग कुरा भर्खर गरेका छौँ, 22,000 हेक्टरमा खेती गरेर हामीलाई पुग्ने धान फलाउने कुरा गर्दैछौँ। पहाडी भूगोलहरू चाहिँ तपाईँको फलफुल खाएर त्यसले चाहिँ तपाईँको मान्छे बाँच्न सक्दैन, भिटामिन मात्रै प्राप्त हुने, हेल्दी हुनलाई चाहिँ खान पऱ्यो, तर बाँच्नलाई त फेरि कार्बोहाइड्रेट खान पऱ्यो नि, गहुँ मकै चामल चाहियो नि, धान चाहियो नि, अन्न चाहियो नि। त्यस कारणले गर्दाखेरि कृषि कर्म गर्दा अनुदान ग्यारेन्टी दिनुपर्छ, तर अनुदान दिएर गर्दा नि मान्छेहरू भिखारी भए अब के गर्ने त? राज्यले कृषि समुदायहरूले मास प्रोडक्सन गर्छ भने त्यो उचित लाभ मूल्यमा, उसले परेको भन्दा सस्तोमा होइन, उसले जति पैसा परेको छ त्यसमा नाफा समेत दिएर त्यो उचित लाभ मूल्यमा सबै उत्पादित वस्तु राज्यले किनिदिन्छु भनेर ग्यारेन्टी गर्ने हो भने अब होटल खोल्न छोडेर, गेस्ट हाउस खोल्न छोडेर, कल कारखाना खोल्न छोडेर मान्छे कृषि कर्ममा आउँछ। यहाँको पालिकामा यहाँले बोलेको कुरा किसानले उत्पादन गरेका कृषि उपज वस्तुहरूलाई लागत मूल्यमा थपेर किनिदिने ग्यारेन्टी यहाँ गर्नुहुन्छ?
मैले घोषणा गरेको लामो समय भयो किसानले जे फलाउनुहुन्छ त्यो सबै किनिदिन्छु। कतिमा? परेको मूल्यमा थपेर, कतिमा जति भन्दाखेरि लागत परेछ थपेर। अब घाटामा वा मैले भनेको मूल्यमा होइन, परेको भन्दा थपेर नाफामा उचित लाभ मूल्यमा किन्ने ग्यारेन्टी गर्ने भनेर मैले भनेको छु। अब सानो सानो एक डोको तरकारी लिएर आउनु भने किन्न सकिँदैन। तर किसान कस्तो हुनु पर्यो भन्दा 25-30 जना 50 जना मिलेर एउटा पकेट एरियामा एउटै माथिको खेती गर्नु पर्यो। जस्तो एउटा क्षेत्रमा प्याज फलाउने भए सबैले प्याज, त्यो प्याजको रिजनमा एउटा ट्र्याक ओपन गरेर त्यहाँ ट्र्याक्टर मल बोकेर जान हिँड्न सक्छ, अनि उत्पादित वस्तुलाई कलेक्सन गर्न जान सक्छ र त्यसलाई सबै कलेक्सन गरेर नियमित, जस्तो अहिले यो तपाईँको किसान टेलिभिजन यहाँको चाहिँ यो के अरे तरकारी बजारको माथि रहेछ, यस्तै गरी बजारमा पुर्याउनलाई त एक डोको बोकेर आयो भने त कस्ट अफ प्रोडक्सन हाई हुन्छ, भाडा उठ्दैन। अनि नियमित रूपमा ट्रक निकाल्न सक्ने गरी जति पनि 9वटा वडा छ त्यो जमिनमा, राम्रो जमिनसम्म जमिनमा अन्न उत्पादन गर्ने, जति पनि भिरालो दमसिलो जमिनहरू सुक्खा ठाउँमा सुक्खा जन्य फलफुल रोप्न सकिन्छ, ड्राइगन फ्रुट रोप्न सकिन्छ जहाँ पानी कमले फल्छ। अर्को चाहिँ सजीवन भन्ने एउटा प्लान्ट छ, अति महँगोमा बिक्री हुन्छ। तरकारी खानको लागि त्यस्तो खालको प्लान्ट लामो समय पनि टिक्छ र कोसीको पानी, दुईवटा तामाकोसी र सुनकोसी दुईपट्टि पानी छ, त्यो पानीलाई एक लिफ्ट मात्रै गरेर थोरै चाहिँ तपाईँको पैसामा लिफ्ट गरेर थोपा सिँचाइ गरेर गर्मी र तल्लो तटीय क्षेत्रलाई त्यसरी लान जरुरी छ। र जहाँ चिसो ठाउँ छ, अलिकति ओसिलो ठाउँ छ, जहाँ पानी छ भनेपछि त अभोकाडोहरू फल्छ, किवीहरू फल्छ, आल्चाहरू फल्छ, अलैँचीहरू फलाउन सकिन्छ। त्यो पनि फल्छ भने सबै चिज नफलाउने। मैले के भनेको छु भन्दा 9वटा वडा छ, हावापानीको हिसाबले बेसी छ, मध्य पहाड छ, अलिकति उच्च छ, 2000 मिटरसम्म छ, 1000 मिटरभन्दा मुनि एउटा, तपाईँको 1500सम्म एउटा प्रजाति र चाहिँ 1500 भन्दा माथि अर्को प्रजाति गरेर 3वटा प्रजाति खेतीको रूपमा लिने। मूलत अन्न उत्पादन भन्दा नि फलफुलमा डाइभर्ट हुनु पर्यो। हामीले अन्न भन्दा पनि फलफुल बाहिरबाट किनिरहेछौँ, गोलबेडा, प्याज, सुन्तला यस्ता चिजहरू किनिरहेछौँ। यो फजुल खर्च हो, यो हामीले पहिला उत्पादन गर्नु पर्यो। म अहिले गरालासम्म बनाउँदैछु, बारीको पाटा छ, डोजर लगाएर सम्म बनाएर पाखा बारीलाई चाहिँ सम्म बारी बनाइदिन्छु किसानको। यो 5 वर्षमा म पुरा गर्छु। जस्तो मैले अघि नै भने यहाँले अहिले जति यी कार्यक्रमहरू कृषिमा सुन्नुभयो, जति यहाँको सोच सपनाहरू छन्, यसका लागि यहाँले अबको 5 वर्षमा भोलि गर्नुभयो भने यहाँका रिजल्ट देखिने कुरा भए। तपाईँकै यही पालिकामा पहिला पनि कृषिका प्रयासहरू नभएको होइन, कृषिका टन्नै प्रयासहरू भएका छन्। जस्तै कि मैले केही साना नोट गरेका छौँ। साना व्यवसाय कृषि उत्पादन केन्द्र पकेट स्थापना कार्यक्रम यहाँकै पालिकामा सञ्चालित भएको थियो। पशुपन्छी विकास कार्यक्रम, मत्स्य पालन, बङ्गु पालन, बाख्रा पालन, पशुपन्छी, गाई भैँसी पालनका कार्यक्रम यहाँ सञ्चालन भएको थियो। व्यावसायिक सिप र कृषि व्यवसाय प्रवर्धन तालिम सम्बन्धी कार्यक्रम, दुध मिसन कार्यक्रम, बाख्रा पकेट विकास निरन्तर उत्पादन केन्द्र सञ्चालन, कृषि छनौट भएका सूचनामा आधारित प्रसार अनुदान कार्यक्रम लगायतका दर्जनौं कार्यक्रमहरू यहाँकै वेबसाइटमा त्यो जानकारीहरू छ। यति कार्यक्रम सञ्चालित भइरहँदा अहिले यहाँको पालिकामा कृषिको अवस्था त्यति धेरै सुधार उन्मुख देखिएको छैन। किनभने यहाँले दिएको जानकारी अनुसार वैदेशिक रोजगारमा जाने युवाहरू पनि प्रशस्तै छन्। यहाँको 5 वर्षीय कार्यकालमा ती कामहरू पुरा गर्नको लागि सम्भवतः गाउँमा कृषि गरिदिने कसले हो? ती युवाहरू अहिले विदेशिएका छन्। कृषि गाउँमा बुढापाका र महिलाले गरेर धान्छ त? अब एकदमै पहिला पक्कै पनि यो धेरै काम भयो। राज्यको नोसमा सबै चिजलाई सम्बोधन गर्नुपर्ने हुनाले के भनेको छ भने जम्मै काममा कार्यक्रम बनाइयो। म निर्वाचित भइसकेपछि 40 लाख रुपियाँ पैसा त गोठ सुधारको लागि पैसामा मैले सही गरेँ निर्णयमा। किन भन्दाखेरि 400 जनालाई गोठ सुधारको लागि चाहिँ दिने नीति बनाएर छ। गोठ सुधार भइसकेको छ भन्यो, पैसा मैले हुन्छ दिनु भनेर निर्णय गरेँ। तर 40 लाख पैसा 10-10 हजारको दरले जाँदा 400 जना कसकोमा गयो मलाई थाहा भएन, जनतामा गयो। तपाईँको यहाँ गोठ सुधार भकार सुधार कार्यक्रम पनि छ हो। 40 लाख रुपियाँ पैसा मैले भुक्तानी दिनलाई निर्णयमा सही गरेको छु। पैसा 40 लाख त गयो, भकार सुधार पनि भयो, गोठ सुधार पनि भयो। तर यसले के आमूल परिवर्तन आयो भन्दाखेरि यी मसिना कुरा 50% अनुदान, 1-1 लाख अनुदान एउटा समूह बनाउनु 7 जनाको ल लानु न 1 लाख रुपियाँ दियो। त्यसो गरी हामीले ठुलो पैसा खर्च गऱ्यौँ र यसले चाहिँ कुनै एउटा फाउन्डेसन तयार हुँदैन, जब तयार हुँदैन। त्यसैले मैले के भने अबको 9वटा वडामा अधिकतम अचम्म भएछ भने 9वटा मात्रै कृषि परियोजना पशुपालनसहित घाँसदेखि लिएर फलफुलसम्ममा 9 भन्दा बढी कुनै हालतमा नगर्ने भनेर मैले भनेको छु। जस्तो 1 देखि 4 नम्बर वडा सुक्खा छ, सुक्खा क्षेत्रमा कुखुरा पाल्नुहोस्,
बाख्रा पनि म धेरै सम्भावना देख्दिनँ। अलिअलि त घाँस चाहिन्छ नि, यो विज्ञकोले भन्ने बताउने कुरा हो। तर मेरो लाटो नलेजले घाँस बिना त चाहिँ पानी त बस्दैन। पानी त थोरै भए पनि पुग्छ, तर घाँस उसलाई अलिक सुक्खा जन्य चाहिँ घाँस खुवाएर हुन्छ भने बाख्रा पाल्न सकियो। जहाँ चाहिँ रसिलो छ, जहाँ चाहिँ हरियाली टर्न छ, त्यहाँ फेरि चाहिँ अलिक चिसो छ भने पशुपालन हुँदै। लेखमा घाँसको खेती गरेर बेसीमा बाख्रा पाल्नु पऱ्यो, वस्तु पाल्नु पऱ्यो। लेखको घाँस लिनलाई चाहिँ बेसीबाट खोला झरेर जाँदा तेलको थुप्रै खर्च पर्छ, महँगो पर्छ। अब हामीले के गर्नुपर्छ भन्दा पहाडको माथिल्लो भेगबाट बेसीसम्म ल्याउनलाई ट्विन हटाउने भन्ने हाम्रो नेपालमा केपी ओली प्रधानमन्त्री हुनुभयो। नदी खतरा नदीमा ट्विन हटाउने भने हो। अब यो पहाडमा चाहिँ तपाईँको ट्विन फेरि राख्नुपर्छ, इलेक्ट्रिसिटीको होइन, तार पुलको लट्ठा चाहिँ राखिदियो भने डाँडाको तारलाई घाँसलाई झुन्डाइदियो भने बेसीमा आइपुग्छ। त्यहाँ घाँसको खेती गर्ने, बेसीमा बाख्राको खेती गर्ने। अनि घाँस बेचा पैसाले खसीको मासु किन्ने, खसीको मासु बेचा हुनाले किन्नेले बाख्रा भैँसीको दुध किन्ने भनेपछि कम्प्लिट व्यवसायीकरण हिसाबले कुखुरा पाल्दा 1000भन्दा माथि, बाख्रा पाल्दा 300 भन्दा बढी गरेर मैले त योजना बनाएर छु। अब यहाँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, हाम्रो समाज पुँजीवादी समाज हो, ढुक्कका साथ भनौँ। अब गरिब भनेका मान्छेसँग पैसा छ, अहिले पैसा छ, पैसा नभए ऊ बाँच्नै सक्दैन। अहिले पैसा नभए त्यो पैसा वैदेशिक रेमिटान्सले आयो, आछ जसरी आछ। आज सहरमा बस्ने मान्छेहरू, गाउँघरका मान्छेहरूले पनि सहरबाट विदेशी कुकुरको बच्चा लगेर पालेका छन्। सबभन्दा सस्तो कुकुर 5000 जापानिज स्पिच। अनि एउटा बुदुने कुकुर हुन्छ, सानो कुकुर, त्यसलाई चाहिँ पक भन्दो रहेछ, त्यसको 25000। जर्मन सेफर्ड 15000। अर्को चाहिँ ल्याब्राडोर पुलिसले पनि सेन्सिटिभ कुकुर भनेर पाल्छ, त्यसको नि 25000। अनि बाख्रा र वस्तु भैँसी पाल्नुभन्दा त म त कुकुरको सम्भावना देखेर सबैलाई सल्लाह दिएँ, अब कुकुर सबभन्दा पहिला एउटा कुकुरको खेती गरौँ। विदेशबाट 5-5वटा चाहिँ भालेपोथी सहितको 6वटा जति प्रजातिको कुकुर ल्याउँ, 50-60 लाख रुपियाँ लगानी गरौँ। यति ठुलो प्रोडक्सन हुन्छ। अहिलेको अनलाइन मार्केटिङ छ, त्यही गाउँमा एउटा एप्स चलाउँ, इन्टरनेट छँदैछ, बिजुली आइहाल्यो, त्यहाँबाट चाहिँ नेपालभरि कुकुर बेचेर पैसा कमाउँ भनेपछि मैले अहिलेको युवाहरूलाई, विदेश गएका युवाहरू, गाउँमा बस्ने युवाहरू सबैजनालाई कसरी कुरा गरिरहेको छु भन्दा एउटा गाउँमा 50-60 घर धुरी छ, त्यो भनेको 70 घरमा 3 जनाको दर्यो भने साथ त्यहाँ 21, 200, 300, 400, 500 मान्छे छ। एउटा वडामा 500 छ भने 9 4500। 4500 त तपाईँको घरको मूल गार्जेन छ नि हो, 5000 जना मान्छे। अब कम्तीमा 1-1 लाख लगानी गरेर आउनु साथै कति थुप्रो पैसा पनि। अनि कम्तीमा तपाईँको 1 लाख जन लगानी गर्ने योजना बनाउनुहोस्। सबभन्दा गरिबलाई म 1 लाख रुपियाँ पैसा कमाउन सिकाउँछु। तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, हरेक ठाउँमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, 100 दिन बेरोजगारलाई काम दिने भनेको छ। त्यो भनेको 640 को दरले 1,64,000 रुपियाँ हरेक गरिबले चाहिँ पैसा पाउँछ। अनि 1.5 वर्ष 60 दिन के अरे 100 दिन 150 दिन काम गर्यो भने त 1 लाख त पैसा आयो त। त्यो 1 लाख रुपियाँ पैसा आइसकेपछि ती मान्छेले कृषि सहकारीमा लगानी गर्ने। अब यो नेपालमा के को माग छ? आँपको माग छ कि एभोकाडोको माग छ कि? मार्केट रिसर्च गरेर लङ टर्म बेसिसले खास गरी चाहिँ फ्रुट्समा एभोकाडोहरू यस्तो खालको चाहिँ राम्रो पैसा आउने खालको लगानी गर्ने। त्यो बजार फलेको बेला बजार पाएन भने किसानहरू चाहिँ रुने गर्छन्, कराउने गर्छन्। म त भन्छु त्यो व्यवस्थापन गर्न नजाने हो। जसले चाहिँ तपाईँको ठुलो चाहिँ फिलिपिन्स लगायतका गाईको फार्महरूले हजारौँ गाई पाल्छन् र दुध खपत कसरी गर्छन् त? जब दुध फ्रेस दुधको माग हुँदैन त्यसलाई ड्राई बनाउने, पाउडर बनाउने, त्यसलाई स्टोर गर्ने, अनि विश्वको बजारमा पठाउने, अनि पानी घोलेपछि दुध खान पाउने। हामीले पनि त तपाईँको पाउडर दुध बेला बेला खान्छौँ। च्याउ खेती गरे आउँछ, मसरुम बजार पाएन भन्छ, ड्राई गर्ने चलनै छैन, अनि बङ्गुरको मार्केट पाएन भन्छ। अनि हामीले त्यसलाई प्रशोधन गरेर प्याकिङ गरेर अनि अस्ट्रेलियाको चाहिँ तपाईँको मासु नेपाल आउनु हुने, बाङ्लादेशको चाहिँ माछाको तपाईँको माछा नेपाल आउन हुने, अनि हाम्रो आफ्नो देशमा भएको सुदूरपश्चिमको चाहिँ बाख्राको खसीको मासु अनि झापा जान नहुने। जस्तो यहाँको गाउँपालिकाबाट गएका जुन वैदेशिक रोजगार युवाहरू छन् नि, तिनीहरूलाई चाहिँ कसरी कम पठाउने अथवा त्यो कसरी फर्काउने र उहाँहरूलाई गाउँमै कृषिमै लगाउन सक्ने केही योजना एकदमै छ। धेरै युवाहरू विदेश गएर अनुभव गरेर धेरै श्रम गरेर पनि पैसा थोरै आएर आफ्नै देशमा दुःख गर्छु भन्नेहरू अहिले सङ्गठित हुनुहुन्छ। योजना गरेर कसैले गोलबेडा फलाउनु भएको छ, कसैले बङ्गुर पाल्नु भएको छ। 15-16 जनासम्म मिलेर 1 करोडभन्दा माथि पुँजी लगानी गरेर फार्महरू खोलिसक्नु भएको छ। विदेश गएपछि मान्छे एकचोटि विदेश चाहिँ जाउँ जस्तो लाग्न थाल्यो।
सकेसम्म त कसैलाई जान नदिने, असुरक्षित हुन्छ, आफ्नै देशमा चाहिँ उत्पादन गर्न सिकाउने। तर एकपटक त्यो भुरा आमा त्यो केटी चाहियो भनेर चाहिँ एउटा गीत चाहिँ पपुलर भएको थियो, एउटा उमेरमा जिद्दी गर्छ। त्यस कारणले गर्दाखेरि एकपटक अनुभव गरेपछि पाको भएर आउँदो रहेछ र यो देश बनाउनलाई विदेश गएका युवा जस्तै खास गरी उमेर समूहका हात पाखुरा दह्रो भएका ती खालका मान्छेहरूलाई कृषि पेसामा लगाएर तपाईँको तलब 10,000, 12,000, 8,000 दिने गरी राख्ने होइन, इनफ स्यालेरी। कृषि कर्मबाट पनि अहिलेको महँगी अनुसार लगभग 30,000 रुपियाँ दैनिक 1,000 रुपियाँ सामान्य चाहिँ आम्दानी भयो भने मान्छेले एउटा कफी किनेर खान सक्छ, एउटा कोट किनेर लगाउन सक्छ। युरोपमा गयो भने स्विपर पनि डाक्टर पनि बेलुका नाइट क्लबमा भेट हुन्छ एकै ठाउँमा। पेइङ स्केल इज इक्वल, समानताको कुरा। त्यस कारण एजुकेसन फ्री छ अनि नर्सको तलब चाहिँ बेलायतमा डाक्टरको भन्दा बढी छ। डाक्टर पढ्न सजिलो, पढ्यो अब काम सजिलो गर्ने, नर्सले चाहिँ त्यो चिसो छुनुपर्ने -60 तापक्रम छ बेलायतमा, त्यस कारणले नर्सको तलब बढी हुन्छ। हाम्रो देशमा सुरु हुँदैछ, त्यो हुनाले श्रमलाई समान दिनु पर्यो। माविको शिक्षकको तलब 50,000, निमाविको तलब चाहिँ 35,000, प्राविको तलब 30,000। यो डिस्क्रिमिनेसन होइन। प्राविधिक हिसाबले अब हामी यो 20 वर्ष बिचमा चाहिँ समानमा पुग्छौँ। समय 20 वर्ष चाहिँ कुर्नुपर्छ, अझै एउटा खाडल छ, अब यो पुरिँदैछ। त्यस कारणले गर्दा सबै युवाहरूलाई त्यही ठाउँमा मैले के भनेको छु भन्दाखेरि तपाईँहरूलाई लोन पनि दिने, सफ्ट लोन, घर जग्गा जमिन राखेर आँट गरेर जुवा खेले जस्तो गरेर गयो भने जान्छ भने आँट गरेर चाहिँ लगानी गर्नुहोस्। तपाईँ जे फलाउनुहोस्, बजारीकरण गर्ने जिम्मा, मार्केटमा पुर्याउने जिम्मा, जति पैसा लाग्छ एप्स बनाएर हुन्छ कि मार्केटिङ अफिसरसँग राखेर हुन्छ कि कालीमाटीमा ल्याउनु पर्ने हो कि यो बल्खुमा ल्याउनु पर्ने हो कि वा दुवै लानुपर्ने हो कि जापान लाने हो कि त्यो प्लानिङमा जतिसुकै पैसा लाग्छ गाउँपालिकाले बजेट छुट्याएर हामी त्यो म्यानेजमेन्ट गर्छौँ भन्ने मेरो के अरे तपाईँको दाबी हो। त्यही अनुसार मैले सारा चाहिँ युवाहरूलाई अब कृषिमा आउनुहोस्, सहकारी बनाउनुहोस्, कृषिमा लाग्नुहोस्, अब कृषिमा चाहिँ क्रान्ति गर्नुपर्छ, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्छ भनेर सबैलाई अपिल गरेर बसिरहेको छु। हस् तादुकजी, आजको हाम्रो लगभग समय पनि सक्यो। हामी आशा गरौँ यहाँको 5 वर्ष यो कार्यकालमा यहाँले गरेको दाबी कृषिमा मैले अघि नै भने कुरा होइन, भोलि रिजल्टबाट देखिनु पर्यो। वैदेशिक रोजगार भएकालाई गाउँमा कृषिमा युवाहरूलाई लगाउनु, उहाँहरूलाई टिकाउनु र यहाँले बनाएका आफ्ना जे जस्ता कृषिका सोचहरू जुन जोस र जागर यहाँले देखाउनु भएको छ, यसमा यहाँलाई पूर्ण रूपमा सफलताको कामना गर्दै यहाँ जुन आफ्नो एउटा समय दिएर जुन विचारहरू व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकबिन, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी फेरि पनि गाउँपालिकासँग बढी केन्द्रित रहेर विशेष त कृषि हाम्रो गाउँमा केन्द्रित छ र गाउँपालिकाहरूलाई कृषिप्रति बढीभन्दा बढी जवाबदेही र जिम्मेवार कसरी बनाउन सकिन्छ भन्ने पनि हाम्रो कार्यक्रमको मूल उद्देश्य रहनेछ। आजलाई हामी कार्यक्रमलाई यतिमै समाप्त गर्न चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्को कुनै गाउँपालिकाको विषयवस्तुलाई केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्द, तपाईलाई किसानसँग पालिका कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भएमा हामीलाई 985313 33100 सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। किसानसँग पालिका कार्यक्रम हेर्नका लागि तपाईँ हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।